कोरोना कहर भागली नै रहर बाल दिवस आएको छ। घरैमा बसौँ सम्पूर्ण नेपाली महामारी साको छ। बाल दिवस 2077 को अवसरमा अनलाइन बाल वक्तृत्वकला प्रतियोगिता सञ्चालन गर्नु नै सम्पूर्ण आयोजक टिमहरू निर्णायक मण्डलज्यूहरू प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा सङ्घ सभाकी चेली म रचना निरौला न्यानो अभिवादन व्यक्त गर्दछु। आजको वक्तृत्वकलाको शीर्षक रहेको छ COVID-19 बाल संरक्षण। नेपालको कानुन अनुसार 16 वर्ष उमेर पुरा नगरेका व्यक्तिहरूलाई बालबालिका भनिँदछ। आजको बालबालिका नै भविष्यका नीति निर्माता तथा नेतृत्वकर्ता हुन्। इतिहासदेखि नै हेर्ने हो भने बालबालिकासँग सम्बन्धित विभिन्न नीति नियम ऐन कानुन तथा स्थानीयदेखि लिएर अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरू आबद्ध रहेका छन्। बालबालिकाहरू कलिलो उमेरका हुने हुनाले उनीहरू आफ्नो स्वनिर्णय गर्न नसक्नाले र उनीहरूलाई आफ्नो हित र अहितको बारेमा जानकारी नहुनाले सरकारले बाल अधिकारको स्थापना गरेको हो। एकदम संवेदनशील प्रकृतिका रहने बालबालिकाहरूमा अहिले कोरोना नामक महामारीले गर्दा एक प्रकारको त्रास र भयावह परिस्थिति सामना गर्नु परिरहेको छ। चिनको वुहानमा सन 2019 डिसेम्बरमा पहिलोपल्ट पहिचान गरिएको COVID-19 नामक रोगले अहिले चिनबाट युरोप हुँदै सारा विश्वमा नै आक्रमण गर्न तथा सङ्क्रमणको सङ्ख्या बढाउन थालिसकेको छ। जहाँ कोले कोरोना र भीले भाइरस र 19 भन्नाले पहिलोपल्ट 19 सन् 2019 पहिचान गरिएको हो भन्ने कुरा अर्थ्याउन सक्दछ। सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम र सामान्य प्रकारका रुगाखोकीसँग सम्बन्धित गरिएको यो रोग सङ्क्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा आउँदा र उनीहरूले चलाएका सामानहरू प्रयोग गर्दा यो रोग सर्ने गरेको पाइँदछ। यसरी भाइरस फैलिरहँदा बालबालिकामा एक प्रकारको त्रास र मानसिक असर भने दिन प्रतिदिन बढ्दै गएको छ। हामीले हेर्ने हो भने पछिल्लो 2 महिना यता नेपालमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या तीव्र गतिमा फैलिँदै गइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो रोग बालबालिकामा भन्दा बढी बालबालिका र वृद्धमा युवा उमेर समूहभन्दा बढी फैलिरहेको छ। त्यसकारण अहिले बाल संरक्षण र बाल अधिकार निकै नै चुनौतीपूर्ण अवस्थामा पुगिसकेको छ। जहाँसम्म हामीलाई थाहा छ, बालबालिका चुलबुले स्वभावका हुन्छन्। चुलबुले स्वभावका हुने बालबालिकाहरूमा यो रोगको सङ्क्रमण भने अझ बढ्दै गइरहेको छ। विशेष गरेर विद्यालय जाने 77 लाख विद्यार्थीहरू अहिले विद्यालय जानबाट वञ्चित रहेका छन्। यसो गर्दा उनीहरूमा कोही विद्यार्थीहरू सुरक्षित छन् त कोही असुरक्षित लापरवाही तरिकाले पनि बसिरहेका छन्। जहाँ समस्या त्यही समाधान भने जस्तै यो समस्याको पनि काहीँ न काहीँ केही न केही समस्याको समाधान रहेको नै छ। सरकारले मापदण्ड पुर्याएर वैकल्पिक शिक्षाको तयारी गरे पनि हाम्रो जस्तो विकासोन्मुख र गरिब देशमा यो शिक्षालाई अगाडि बढाउन निकै नै चुनौती खेप्नुपर्ने कुरा छ। कतिपय गरिब परिवारहरूमा बिहान बेलुका खान नपाएर उनीहरू आफ्नो छाक तान्न नपाएर निकै नै चिन्तित अवस्थामा छन्। उनीहरू के खाने र आफ्नो बालबालिकालाई के खुवाउने जस्ता कुराहरू उनीहरूको दिमागमा 24 घन्टा रहिरहेको हुन्छ। यस्ता समस्याले कतै हाम्रो देशको बालबालिकामा कुपोषण त हुने होइन जस्ता समस्याले आज हामीलाई दिन प्रतिदिन सताउँदै गइरहेको छ। दीर्घरोगी बालवृद्ध र सुत्केरी नवजात शिशुहरू अस्पताल जान नपाएर यातायात सञ्चालन मनाउनले घरमै अल्पकालीन मृत्यु बेहोरिरहेका छन्। यस्तो कुरामा सरकारको र स्वास्थ्यकर्मीको पनि अहिले ध्यान पुग्न गइरहेको छैन। लकडाउनको कारणले कतिपय विद्यार्थीहरू घरमा छन् त कतिपय सडकमै लापरवाहित रहिरहेका छन्। जो घरमा छ उसलाई उसको अभिभावकद्वारा केही शिक्षाहरू प्रदान गर्न सकिन्छ, जस्तै घरायसी शिक्षा, व्यावहारिक शिक्षा इत्यादि शिक्षाहरू प्रदान गर्न सकिन्छ। कपडा धुने, खाना पकाउने जस्ता कुराहरू सिकाएमा उनीहरूको समय पनि ज्ञानमूलक रहनेछ र यसको केही न केही उपयोग पनि हुनेछ। बालबालिकाको संरक्षणका लागि प्रत्येक वडामा सरकारले एकजना स्वास्थ्यकर्मी खटाएमा पनि केही न केही सुधार भने पक्कै नै हुने रहेको छ। र हाम्रो समाजमा अस्पताल जाँदैमा कोरोना लाग्छ भन्ने जस्ता कुराहरू फैलिरहेको छ। यस्ता कुरालाई रोक्नका निमित्त हामीले टिभी हेर्ने, रेडियो सुन्ने, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने तथा सचेतनामूलक कार्यक्रमहरू हेर्ने गरेमा पनि यो रोग रोकथाम हुन सक्दछ। विशेष गरी अफिस जाने कर्मचारी तथा निजामती कर्मचारीहरू र बालबालिकाको अभिभावकहरू बाहिर जाने हुँदाखेरि उनीहरूमा यो सङ्क्रमणको अवस्था निकै नै बढ्दै गइरहेको छ। यो अवस्था रोक्नको लागि बाहिर जाँदा साथमा सेनिटाइजर बोक्ने, मास्क प्रयोग गर्ने
र घर आइसकेपछि मिची मिची हात धुने र सेनिटाइजर प्रयोग गरेर आफूले आफूलाई सुरक्षित राख्ने गरेमा यो रोगको रोकथाम हुन सक्दछ। अन्त्यमा भोलिको सुनौलो सपना बोकेका बालबालिका आउने दिनका एक अव्वल कर्णधार हुन्। उनीहरूलाई संरक्षण गरौँ, आफू पनि सुरक्षित रहौँ, घरमै बसौँ, सुरक्षित रहौँ। हस्त, धन्यवाद।